जनताका जल्दा बल्दा समस्याको बारेमा छलफल गर्ने र नीति निर्माण गर्ने थलो हो संसद त्यसैले यसको गरिमा र महत्त्व पनि धेरै नै छ सत्ता शक्ति र सम्पत्ति तथा रवाफिलो जीवनशैली आर्जन गर्न तथा मन्त्री र प्रधानमन्त्री बन्न पनि प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य छ त्यसैले राजनीतिमा लागेका हरेक व्यक्ति संसद सदस्य बन्न चाहन्छन् एक रिपोर्ट सरकारले प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिर चार गते तय गरेको छ तालमेल गरेर संसदीय निर्वाचनमा जाने सत्ता गठबन्धनले निर्णय गरिसकेको छ यसअनुसार प्रतिनिधिसभाको प्रत्यक्षतर्फको एक सय पैँसठी सिटमा पाँच दलीय गठबन्धनले चुनावी तालमेल गर्न सकस भइरहेको छ प्रत्यक्षतर्फ एक सय पैँसठी मध्ये सत्ताको नेतृत्व गरेको काङ्ग्रेसले पन्चानब्बेदेखि एक सय सिटको हाराहारीमा आफूले पाउनुपर्ने यसअघि बताइसकेको छ अन्य गठबन्धनका दलले पनि सम्मानित सिट पाउनुपर्ने भन्दै काङ्ग्रेससँग बार्गेनिङ गरिरहेका छन् यस्तो अवस्थामा पार्टीभित्रका आकाङ्क्षीहरूलाई कसरी सम्बोधन गर्ने भनेर गठबन्धनका दलहरूबीच थप चुनौती देखिएको नेताहरू नै ने बताउन थालेका छन् सत्तारूढ नेकपा माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले गठबन्धन दलबीच चुनावी भागभण्डा बारे सकस भइरहेका बेला पार्टीभित्रका आकाङ्क्षीलाई सम्बोधन गर्न कठिन रहेको बताए अब यो सबै दलहरूमाथि पर्ने समस्या हुन सक्छ एउटा दलमाथि मात्रै पर्ने समस्या त होइन दलीय प्रणालीमा सबै दलहरूले जसरी व्यवस्थापन गरिरहेका हुन्छन् त्यही ढङ्गले माओवादीले पनि त व्यवस्थापन गर्ने कुरा स्वतो विषय हो उम्मेद्वारहरू छनौट गर्दाखेरि पनि के गर्दाखेरि चाहिँ मतलब परिणाममुखी बनाउन सकिन्छ के गर्दाखेरि विजय प्राप्त गर्न सकिन्छ त्यही प्रयास गर्ने कुरा हो त्यही प्रकारको उम्मेद्वारहरू छनौट गर्ने कुरा त साश्वत विषय भयो नेपाली काङ्ग्रेसमा पनि धेरै आकाङ्क्षी हुँदा टिकट नपाउनेले बाघे उम्मेद्वार बनेका कारण विगतको निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार पराजित भएको उदाहरण छन् नेता डाक्टर शशाङ्क कोइरालाले यसपटकको संसदीय निर्वाचनमा पनि आकाङ्क्षीहरूको व्यवस्थापन गर्न चुनौती थपिएको बताए त्यो गाह्रो चाहिँ गाह्रो छ होइन अब आकाङ्क्षीहरू छन् अब उनीहरूलाई लड्यो भने फेरि पार्टीले नि निष्कासित गरि गर्छन् उनीहरूलाई सम्झाइबुझाइकन गर्नुपर्ने हो पनि के हुन्छ भने उनीहरूलाई पहिले सम्झाउनु पर्यो कि तपाईँहरू नलड्दाखेरि पार्टीको लागि राम्रो हुन्छ किनभने हामीले चाहिँ जो उम्मेदवार हुन्छ उसैलाई नै जिताउनुतर्फ हामी जानुपर्छ अनि त्यसपछि हाम्रो शक्ति बलियो भएर आउँछ सुशासन स्थिरता र समृद्धिका लागि काम गर्न तथा नीति निर्माण गर्दै कानुन बनाउन सांसदको भूमिका महत्त्वपूर्ण हुन्छ सत्ता शक्ति पैसा र रवाफिलो जीवनशैली सहितको कार्यकारी पद प्रधानमन्त्री तथा मन्त्री पद हत्याउन समेत सांसद बन्नुपर्ने कानुनी व्यवस्थाका कारण पनि अहिलेदेखि नै आकाङ्क्षीहरूले टिकटका लागि नेतृत्वलाई दबाब दिन थालेको नेताहरू बताउँछन् प्रतिनिधि सभाका प्रत्यक्षतर्फका एक सय पैँसठी र प्रदेशसभाका तिन सय तिस सिट बाँडफाँडमा धेरै आकाङ्क्षीका कारण दलका नेतृत्वलाई टिकट वितरणमा सकस पर्ने निश्चित छ नेपालको राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिकामा पुरुष नेताहरू हावी हुने गरेका छन् सक्रिय राजनीति गर्ने महिला नेत्रीहरू सधैँ पछाडि परेको देखिन्छ प्रतिनिधि सभामा प्रत्यक्ष चुनाव जितेर आउने महिलाको संख्या हेर्ने हो भने त अवस्था निकै दयनीय छ नगण्य मात्रामा महिलाको सहभागिता हुनुमा पुरुष प्रधान नेतृत्व मुख्य कारण हो भने महिला नेत्रीहरू पनि सुरक्षित हुनका लागि प्रत्यक्षमा नभई सामानुपातिकको सूचीमा बस्नु और को कारण एक रिपोर्ट प्रजातन्त्र पुनर्बहाली पछिको पहिलो निर्वाचन दुई हजार अडचालिस सालमै सातजना महिला सांसद निर्वाचित भएका थिए त्यस्तै ते दुई हजार छप्पन्नमा बाह्रजना महिला निर्वाचित भए पनि दुई हजार चौहत्तर सालको निर्वाचनमा जम्मा छजनाले मात्र चुनाव जितेका छन् दुई हजार चौसठीमा भएको पहिलो संविधान सभा चुनावमा छ सय एकजना कुल सभासदमध्ये एक सय चौहत्तरजना महिला सभासदमा प्रत्यक्ष जित्ने उनातिसजना रहेका थिए भने समानुपातिक सभासद एक सय 45 जना रहेका थिए दुई हजार सत्तरीमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा एघारजना प्रत्यक्ष एक सय बैसठी समानुपातिक र मनोनित चारजना लगायत कुल एक सय सतहत्तरजना महिला निर्वाचित भएका थिए दुई हजार चौहत्तरको प्रतिनिधि सभा निर्वाचनमा विभिन्न दलबाट एक सय उनातिस महिला उम्मेद्वार थिए जसमा काङ्ग्रेसले सात एमाले पाँच र माओवादी केन्द्रले चार महिलालाई प्रत्यक्षमा उम्मेद्वार बनाएको थियो काङ्ग्रेसका कुनै पनि महिला सांसदले निर्वाचन जित्न सकेनन् भने एमालेका दुई माओवादी केन्द्रका तीन र राष्ट्रिय जनमोर्चाबाट एक गरी छजना प्रत्यक्ष र चौरासीजना महिला समानुपातिकबाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए यसरी हेर्दा महिलालाई प्रत्यक्ष भन्दा पनि समानुपातिक उम्मेद्वार बनाउन नेतृत्व पङ्क्ति लागेको देखिन्छ यो अभ्यासलाई कतिपय महिला नेत्रीले प्रश्न पनि उठाउने गरेका छन् नेकपा एमाले पार्टीभित्र महिलालाई अवसर दिन कन्जुसै गरेको नेत्री विमला बिक बताउँछिन् निर्वाचनमा प्रत्यक्षतर्फ महिलाले प्राथमिकता नपाउनुमा नेतृत्वको पुरातनवादी सोच भएको बिकको बुझाइ छ अहिले राजनीति पार्टीहरू जुन प्रीति सत्तात्मक सोच छ त्यसले महिलाहरूले चुनाव उठ्नै सक्दैनन् जित्नै सक्दैनन् खर्च गर्नै सक्दैनन् भन्ने जुन मनोवृत्ति छ यसले काम गरेर आएको छ र पार्टीले नै महिलाहरूलाई उम्मेदवार नै बनाइँदैन खासमा मेरो पार्टी र होस् के अरूको पार्टी हो सबै पार्टीमा महिलाहरूलाई प्रत्यक्षतर्फ टिकट दिने पनि नेताहरू उधार म देख्दिनँ हेर्नुहोस् होइन त्यसैले एकदमै धेरै लडेर एकदमै धेरै बल गरेर प्रेसर गरेर दबाब गरेर नेताहरूलाई परिबन्धमा परे मात्रै दिने स्थिति छ नेपालको संविधान दुई हजार बहत्तरले संसदमा तेत्तिस प्रतिशत महिला सहभागिता सुनिश्चित गरेको छ जसरी पनि तेत्तिस प्रतिशत भाग पुर्याउने भएकाले प्रत्यक्ष भन्दा पनि समानुपातिकतर्फ महिला उम्मेद्वारलाई लैजाने परिपाटी बसेको छ लगभग सबैजसो पार्टीमा समानुपातिक भन्ने बित्तिकै महिलालाई अघि सार्ने गरिएको छ यही मानसिकता हावी हुँदा पुरुष समानुपातिकमा बस्न नचाहने र महिला प्रत्यक्ष उम्मेद्वार बन्न नसक्ने अवस्था बनिरहेको काङ्ग्रेस नेत्री प्रतिमा गौतम बताउँछिन् दलहरूले जित्ने सम्भावना बलियो भएको क्षेत्रमा पुरुष नै उम्मेद्वार बनाउने तर नजित्ने क्षेत्रमा महिला अगाडि सार्ने गरेको पनि गौतमको टिप्पणी छ धेरै महिलाहरूको आवाज हामीलाई प्रत्यक्ष रूपमा टिकट दिनुहोस् हामी लड्न तयार छौँ भनेर आवाज उठिरहेको छ पार्टीभित्र नै यसको प्रेसर दरिलो ढङ्गबाट छ र यद्यपि अब फेरि महिलाहरूलाई चुनाव हार्ने ठाउँमा कमजोर ठाउँमा सङ्गठन कम भएको ठाउँमा दिएर हराउँछन् कि भन्ने महिलाहरूलाई त्रास पनि त्यो ढङ्गको भएको कारणले अहिले महिलाहरू पनि अहिले सुरक्षित हुन पनि कति महिलाहरू खोज्नु भएको जस्तो देखिन्छ यस्तो परिपाटीको निरन्तरताले महिलाको आत्मबलमा नै ठेस पुग्ने भएकाले नेतृत्व पङ्क्तिले समयमा नै प्रत्यक्षतर्फ पनि महिलाको उम्मेदवारीलाई जोड दिनुपर्ने देखिन्छ